नेपाली कांग्रेसको 14औं महाधिवेशनको क्रममा यो पार्टीको महामन्त्री पदको उम्मेदवारको रूपमा यहाँ उभिएर मैले आफैलाई प्रस्तुत गर्न पाउनु पनि मेरो लागि अत्यन्त ठूलो गौरवको विषय हो। यो हलमा थुप्रै मलाई माया गर्ने साथीहरू हुनुहुन्छ, मैले सम्मान गर्ने मेरा अग्रजहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ। तर मैले एकछिन यहाँ आँखा चिम्म गरेँ भने म यो हलभन्दा धेरै पर उडान भर्न सक्दछु, म धेरै परसम्म जान सक्दछु। मैले आँखा चिम्म गरेँ भने म कल्पना गर्न सक्दछु म एउटा विशाल रुखमुनि, रुखको छारी मुनि बसिरहेको छु अनि हजारौं मानिसहरू एकैपटक जय नेपालको नारा घन्काइरहेका छन्, जय नेपाल भनिरहेका छन्। त्यो जय नेपाल भन्ने भिडमा टोपी लगाउने पनि छ, धोती लगाउने पनि छ। त्यो जय नेपाल भन्ने भिडमा तल समथर भूमिका मानिस पनि छन्, पहाडका मानिसहरू पनि छन्। त्यहाँ जनै लगाउने पनि छन्, जनै नलगाउने पनि छन्। त्यहाँ सबै थरीका मानिसहरू छन्। ती सबैले एकैपटक जय नेपाल भनेको गुन्जिरहेको म कल्पना गर्न सक्दछु। मैले यो पार्टीको सदस्यता कुन मितिमा लिएँ, कहिले लिएँ मलाई थाहा छैन। मैले पार्टीको सदस्यता धेरै जानेर बुझेर लिएको पनि होइन। तर पार्टीको सदस्यता नलिए तापनि यो पार्टीसँगको सम्बन्ध बसेको करिब 30 वर्ष भइसकेछ। 2046 सालको जनआन्दोलनको बेलामा म केवल कक्षा 9 मा मात्रै थिएँ। यही काठमाडौँको रातोपुलमा जन्मिएको हुँ म। 12 आमासँगै अरू मेरा 2 भाइ 1 दाइ सँगसँगै हुर्किएको हुँ एउटा संयुक्त परिवारमा। तर केटी हुँदै गर्दाखेरि हजुरआमा हामीसँगै हुनुहुन्थ्यो। हजुरबा कहिले मधेस, कहिले पहाड, कहिले काठमाडौँ गर्नुहुन्थ्यो, धेरै बोल्नुहुन्न थियो। तर मेरो हजुरआमा बडो गर्व गरेर आफ्नो श्रीमानको कथा सुनाउनुहुन्थ्यो। हाम्रो हजुरबा सेनामा हुनुहुन्थ्यो, नेपाली सेनामा। नेपाली सेनामा काम गरिरहँदै गर्दा शहीद यज्ञबहादुर थापालाई जेल सार्दै गर्दाखेरि नेपाली सेनाको सैनिक भएर जेल सार्दै गर्दा एउटा विद्रोहीलाई सहयोग गरेको कारणले गर्दा करिब 1 वर्ष जेल बस्नु परेको र सजाय भोग्नु परेको कथा मेरो हजुरआमा बडो गौरवका साथ सुनाउनुहुन्थ्यो। मेरो आमाको बा अहिले पनि हुनुहुन्छ, यहीँ बस्नुहुन्छ, करिब 100 वर्ष पुग्नुभयो। नेपाली कांग्रेसको अहिले ज्येष्ठ राजनीतिक सभाको सदस्य हुनुहुन्छ। मेरो आमालाई पनि त्यसको ठूलो छाप थियो। आमालाई थियो, बालाई थियो, परिवारको सबै सदस्यहरूलाई थियो। हामी सबैलाई के थाहा थियो केटी भएर यी काठमाडौँ हुर्कँदै गर्दा भने हाम्रा बा आमा सबैजना कांग्रेस हुन् भन्ने थाहा थियो। हाम्रो घरमा पहाडबाट सोलुखुमबाट थुप्रै नेपाली कांग्रेसमा काम गरेका पार्टीका साथीहरू आउनुहुन्थ्यो। खास गरिकन हाम्रो नातेदारहरू बा सरकारी कर्मचारी भएको हुनाले गर्दा सायद हाम्रो घर अलिकति सुरक्षित पनि थियो होला। त्यो बेलामा काठमाडौँमा घर उनीहरू थोरै भएर पनि होला हामीका असाध्यै धेरै नेपाली कांग्रेसको झण्डा बोक्ने अग्रजहरू आउनुहुन्थ्यो। उहाँहरूको कुराहरू सुन्दै गर्दा त्यो कलिलो मनमा, कलिलो मस्तिष्कमा कहिले छाप बसेछ त्यसको अत्तो-पत्तो पनि भएन। धेरै पछाडि गएर मात्रै कांग्रेस भएको कुरा किन भए भन्ने प्रश्न आफैसँग सोध्न थाले। तर जतिखेर सोध्न थाले त्यतिखेर मलाई प्रत्येक पटक नजानिकन गरेको त्यो निर्णय, थाहा नपाइकन गरेको त्यो निर्णयमा प्रत्येक पटक मलाई गौरव मात्रै भयो। जय नेपाल भनेको कुरामा गौरव मात्रै भयो, 4 तारे झण्डा उठाएको कुरामा गौरव मात्रै भयो। म कहिलेकाहीँ एक्लै बस्दै गर्दा आफूसँगै मनमनै सम्झने गर्छु। 2006 साल मैले अहिले आफ्नै बारेमा कुरा गरेँ, जतिखेर म 15-16 वर्षको थिएँ। 2006 सालमा जतिखेर नेपाली कांग्रेसले मुक्ति आन्दोलनको घोषणा गर्यो, राणाशाहीका विरुद्धमा अब हामीले जिहाद छाड्ने हो भनेर तिथिमिति तोक्यो, आफ्नो घोषणा पत्र पढ्यो। त्यो बेलामा त्यस्तै 15, 16, 18, 20, 21, 22, 24, 25 वर्षका थुप्रै नौजवानहरू, तन्नेरीहरूले जय नेपाल भने। म कांग्रेस भएकोसँग आफ्नो नाता जोडे, सम्बन्ध जोडे, संगत जोडे। त्यो नाता सम्बन्ध जोड्दै गर्दाखेरि त्यो 18, 20, 22, 25 वर्षको ती तन्नेरीहरूलाई 2007 साल फागुन 7 गते नै गएर नेपालमा प्रजातन्त्र आउँछ भन्ने कुराको कुनै पनि त्यसको अनुमानै थिएन। ती कोही आफ्नो लागि लडिरहेका थिएनन्, तिनको कुनै निजी आकांक्षा थिएन, न परिवारका बारेमा सोचिरहेका थिए, न आफ्ना बारेमा सोचिरहेका थिए। तिनको न सपना न तिनको आफ्नो निजी सपनाको बारेमा सोचिरहेका थिए। त्यहाँ कहीँ पनि आफ्नो थिएन, केवल उनी अरूका बारेमा सोचिरहेका थिए। त्यहाँ कहीँ पनि मका बारेमा सोचिरहेका थिएनन्,
हामीका बारेमा सोचिरहेका थिए। म कहिलेकाहीँ सम्झन्छु 2017 सालपछि थुप्रै यहाँ आउनु, 17 सालपछि काम गरेको अग्रजहरू त यहीँभित्र हुनुहुन्छ। 17 सालपछि 30 वर्ष त्यो पञ्चायतको दिनहरूमा एकपटक जय नेपाल भन्न छाडिदियो भने, जय देश जय नरेश भन्ने नारा मात्र लगायो भने पाउमा सत्ता आउँछ। तर जय देश जय नरेश भनेर जय नेपाल भन्यो भने कि हातमा नेल हुन्छ कि भाग्यमा जेल हुन्छ। तर जय देश जय नरेश भनेन, जय नेपाल भनिरह्यो, जय नेपाल भनिरह्यो। कति मारिए। अहिले हाम्रै पार्टी सभापति, पार्टीको वरिष्ठ नेतादेखि लिएर अहिले पार्टीमा क्रियाशील कतिपय नेताहरूले 16 वर्ष 12 वर्ष 14 वर्ष लगातार पटक पटक गरेर निर्वासन, जेल, यातना, एउटा निर्णयबाट आफ्नो फेरिन्थ्यो। तर त्यहाँ पनि फेरि आफ्नोका बारेमा सोचेनन्, अरूका बारेमा सोचे। त्यहाँ पनि म थिएन, हाम्रो बारेमा सोचे। यही त्रिचन्द्र कलेज पढेको मसँगै पढेको मेरो कक्षाको साथी सुबोध अधिकारी अहिले पनि सत्यको खोजीमा छ, अहिले पनि न्यायको खोजीमा छ। लमजुङमा उनको पिता मुक्तिनाथ अधिकारीलाई दिनमा, मध्य दिनमा घरबाट लिएर गइयो, अलि पर लगियो, घुँडा टेकाइयो, रुखमा बाँधियो, गोली हानियो र कसैलाई लास छुन दिइएन। मुक्तिनाथ अधिकारीले केवल एउटा विचार बोकेका थिए, जुन विचार नेपाली कांग्रेससँग जोडिएको थियो। त्यो विचार छाड्छु भनेको भए आज तपाईँ हामीसँग यही हलमा हुनुहुन्थ्यो होला। म सम्झन्छु कोहलपुरमा केही वर्ष अगाडि एउटा कार्यक्रममा गएको थिएँ। कार्यक्रममा जाँदै गर्दा नेपाल विद्यार्थी सङ्घको कार्यक्रममा एउटा आमालाई सम्मान गरियो। आमाको आँसु पनि थिएन आँखामा, आँसु धेरै पहिला सकिसकेको थियो। साथीहरूले बताए 58-59 सालमा माओवादीहरूले घरमा आएर उनको छोरा चोकबहादुरलाई मारे मात्र होइन, आमालाई बोलाएर भने तिम्रो छोरा मारेको तिमीले हेर्नुपर्छ भनेर आमाको अगाडि मारे। त्यो आमालाई हामीले सम्मान गर्यौं। मेरो साथी दीपक हमाल गोरखाको मसँगै पढेको, म यहाँ भ्रिकुटी मण्डपमा एउटा कार्यक्रममा अन्तर्वार्ता दिँदै गर्दा उसले चिट लेखेर मलाई पठायो र उसले मलाई भन्यो, मञ्चमा तपाईसँगै बस्नुभएको सांसदले मेरो आँखा अगाडि मेरो बाको छातीमा सङ्गीन रोपेको थियो। तपाईँ सँगै मञ्चमा हुनुहुन्छ, एकपटक सोधिदिनुहोस् मेरो बाको अपराध के थियो भनेर सोधेको म सम्झन्छु। त्यस्ता थुप्रै साथीहरू हाम्रो बीचमा हुनुहुन्छ कि कोही कसैले पनि, चाहे 2006 सालमा होस्, चाहे त्यो 30 वर्ष होस्, चाहे अहिले पछाडि होस्, कसैले पनि आफ्नो बारेमा सोचेको होइन, अरूको बारेमा सोचेको, मको बारेमा सोचेको होइन, हामीको बारेमा सोचेको। त्यसैले आज हामीले कांग्रेसमा भनिरहेका छौँ, हामीभित्र म भन्ने नारा त्यसै आएको होइन। यो नेपाली कांग्रेस पार्टीको एउटा सदस्य हुने कुरामा मलाई गौरव छ। म पार्टीको महामन्त्री हुन्छु उन्न मलाई थाहा छैन। यो पार्टीको मेरो राजनीतिक यात्रा पदीय जिम्मेवारीको हिसाबले कहाँ गएर टुङ्गिन्छ त्यो पनि मलाई थाहा छैन। जहाँ गएर टुङ्गियोस् यति मलाई थाहा छ, अर्को 10-15 वर्ष यो पार्टीको सदस्य भएर, क्रियाशील सदस्य भएर काम गर्छु। 10-15 वर्ष बसेर काम गरेर नेपाली कांग्रेसको राजनीतिक यात्रालाई विश्राम दिँदै गर्दा मेरा दुईटा छोरीहरू जो सानसाना छन्, अहिले ती 20-21 वर्षको भएका हुनेछन्। तिनीहरूलाई लिएर म काठमाडौँको सडकमा घुम्दै गर्दा वा नेपालको कुनै कुना कन्दरमा जाँदै गर्दा यति मात्र भए पुग्छ, परबाट कसैलाई देख्दै गर्दा बडो मायाले एकपटक जय नेपाल भनेर भन्दियो भने पुग्छ। मायाले त्यति भन्दै पुग्छ। अनि कुनै एउटा नेपाली नागरिकले यति भन्दै पुग्छ। त्यहाँ भूतपूर्व के झुन्डिन्छ, भूतपूर्व मन्त्री, भूतपूर्व प्रधानमन्त्री, भूतपूर्व सांसद, भूतपूर्व महामन्त्री केही चाहिँदैन। त्यतिखेर त्यो भूतपूर्वको अर्थ हुँदैन। त्यो बेलामा त्यहाँ माया हुन्छ कि हुँदैन, त्यहाँ सम्मान हुन्छ कि हुँदैन। अनि मलाई माया र सम्मान गर्दै गर्दा यति मेरो छोरीहरूलाई लागोस्, त्यति मात्र लागोस् मेरो छोरीहरूलाई कि मेरो बा जुन पार्टीमा बसेर काम गरे, उसले आफ्नो समयको बेलामा जुन काम गर्यो, त्यो कामले कहीँ न कहीँ हामीलाई टेक्ने आधार एउटा बनाइदियो भन्ने त्यति भएदेखि म आफ्नो राजनीतिक जीवन सार्थक भएको ठान्दछु। र त्यो यात्रामा हामी सबैको सहयात्रा सँगसँगै हुन्छ भन्ने कुराको विश्वास हुने गर्दछु। यही पृष्ठभूमिमा आज म तपाईँहरूको अगाडि नेपाली कांग्रेस पार्टीको, यो गौरवशाली पार्टीको महामन्त्रीको उम्मेदवारको रूपमा प्रस्तुत भएको छु। मैले भर्खर भने मलाई म महामन्त्री हुन्छु उन्न मलाई थाहा छैन। मेरो लागि त्योभन्दा महत्त्वपूर्ण कुरा यो पार्टीमा क्रियाशील भएर यो पार्टीको मार्फतबाट जीवनको, जनताको जीवनमा के बदलाव ल्याउने कुरा महत्त्वपूर्ण कुरा हो। त्यो कुरामा अझै बढी गर्न सक्छु कि भनेर
आज म महामन्त्रीको उम्मेदवारको रूपमा प्रस्तुत भएको छु। मेरो लागि पार्टी मेरो आस्था हो, मेरो आदर्श हो, मेरो कुनै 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 शर्तको सम्बन्ध छैन योसँग। तपाईँ हामी सबैको यो निशर्त सम्बन्ध छ। हामी यो उज्यालो भएको, यो सफा भएको, यो पवित्र भएको, अझै बढेको मात्र हेर्न चाहन्छौँ। तर यो भनिरहँदै गर्दा यही पार्टीभित्र बसेर अझ बढी योगदान पुर्याउन सकिन्छ कि भन्ने विश्वास गर्दछु। किनभने पार्टी सँगसँगै के पनि हो भने पार्टी माध्यम पनि हो। एउटा पार्टीको उद्देश्य हुन्छ, हामीले हाम्रो पार्टीको उद्देश्यमा सदस्यता लिँदै गर्दा भनेका छौँ राष्ट्रियता लोकतन्त्र समाजवादको आदर्श एवं सिद्धान्त अनुरूप बहुलवादमा आधारित संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको माध्यमबाट हामी आर्थिक सामाजिक परिवर्तन गर्न चाहन्छौँ, न्यायपूर्ण गतिशील समाज निर्माण गर्न चाहन्छौँ भन्ने कुरा सङ्कल्प गरेर शपथ खाएर हामीले काङ्ग्रेसको सदस्यता लिएको। अर्थात् हामी काङ्ग्रेसको सदस्य किन भएको? हामी बदल्न चाहन्छौँ। के बदल्न चाहन्छौँ? जनताको अवस्था बदल्न चाहन्छौँ। हामी जनताको जीवनको स्तर बदल्न चाहन्छौँ। र मलाई विश्वास नेपाली कांग्रेस नै आजको दिनमा सबैभन्दा भरपर्दो माध्यम हो, जसलाई प्रयोग गरेर जोसँग भएको शक्तिको यसको समुचित सदुपयोग गरेर यो गर्न सकिन्छ भन्ने कुराको विश्वास, हाम्रै जीवनकालमा गर्न सकिन्छ भन्ने कुराको विश्वास। म घुमिरहन्छु, म वर्षमा आधा जति नेपालका विभिन्न ठाउँमा पुगिरहन्छु। नेपालभन्दा बाहिर रहेका नेपाली साथीहरूसँग पनि भेटघाट गरिरहन्छु। उनीहरूसँग सङ्गत गरिरहँदै गर्दा चाहे एउटा युवा होस्, चाहे कोही वयस्क होस्, चाहे पाका उमेरका नेपाली नागरिकहरू हुन्, सधैँभरि एउटा प्रेरणा बोकेर फर्कने गरेको छु। म जनआन्दोलनमा सहभागी भएको दिनलाई पनि कसरी सम्झन्छु भने नेपालीहरूभित्र एउटा हुटुटी छ, नेपाल बदल्न सकिन्छ भन्ने कुराको एउटा हुटुटी छ, त्यसले प्रेरित गरेको छ। होइन भने पटक पटक लाखौँ मान्छे सयौँ मान्छे सडकमा आन्दोलनको नाममा किन आउँछ? त्यो आन्दोलनले जे परिणाम दिन्छ त्यो परिणामले अवस्था बदलिन्छ भन्ने कुराको विश्वासले आउँछ। अरू कसैले बदलिने होइन, मैले बदल्नुपर्छ, मेरै सहभागिताले बदलिन्छ भन्ने कुराले विश्वास गर्छन्, त्यस कारणले गर्दा आउँछन्। यत्रो उत्साह छ, यत्रो ऊर्जा छ, यत्रो उत्साह र ऊर्जा हुँदै गर्दा पनि हामी अवस्था बदल्न भने सकिरहेका छैनौँ। किन? कहीँ न कहीँ चुकिरहेका छौँ। हाम्रो पार्टी नेपाली कांग्रेसले त्यो चुकेको ठाउँलाई समात्न सक्छ, जहाँ पुवाल छ त्यसलाई टाल्न सक्दछ भन्ने कुराको मेरो विश्वास हो। 2074 सालमा जतिखेर चुनाव भयो, नेपाल कम्युनिस्ट पार्टीको सरकार बन्यो, यसै गरिकन कांग्रेसको तर्फबाट संसदको रोस्टरमा उभिएको थिएँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई बधाई दिनको लागि। मेरो मनभित्र केही संशयहरू थियो, ईर्ष्या पनि थियो, कता कता अलिअलि डर पनि लागेको थियो। तर प्रधानमन्त्री केपी ओलीलाई शुभकामना दिँदै गर्दा कहीँ न कहीँ म भित्रको नेपाली नागरिकको मनमा एउटा विश्वास थियो कि एउटा नयाँ यात्राको थालनी भएको छ। अब 4 वर्ष नेपाल कम्युनिस्ट पार्टीको सरकार चल्छ, 5 वर्ष चल्छ, 5औं वर्षमा गएर आवधिक चुनाव हुन्छ। यो 5 वर्ष नेपाल कम्युनिस्ट पार्टीको सरकारले कामहरू गर्छ, ती कामहरू असल कामको समर्थन गरौँला, खराब काममा प्रश्न उठाउँला र 2079 सालको निर्वाचन पछाडि भने नेपाल कम्युनिस्ट पार्टीको सरकारले भन्दा उत्कृष्ट काम गर्न सक्छौँ भन्ने तयारीका साथ जनताको बीचमा गएर दाबी गरौँला भन्ने लागेको थियो। त्यही लागेर मैले रोस्टममा उभिएर प्रधानमन्त्री केपी शर्मा ओलीलाई बधाई दिँदै भनेको थिएँ, तपाईको सबै शानदार काममा समर्थन, तपाईको सबै गलत काममा प्रश्न, अनि त्यस पछाडि निरन्तरको खबरदारी। सायद त्यस्तो भएको भए आज हामी भिन्न परिवेशमा अधिवेशनमा चर्चा गरिरहेका हुन्थ्यौँ होला। आज 2078 साल मङ्सिर, अर्को वर्षको मङ्सिरमा चुनाव आउँथ्यो, नेपाल कम्युनिस्ट पार्टीको सरकार भइरहेको हुन्थ्यो, 6वटा प्रदेशमा उसको सरकार, एउटा प्रदेशमा अर्को दलको सरकार, हामी प्रतिपक्षमा, हामी यतिखेर के भनिरहेका हुन्थ्यौँ? अब 79 सालमा चुनाव हुन्छ, त्यो चुनावको तयारी गर्नुपर्छ, यो चुनावमा हामीले नेपाल कम्युनिस्ट पार्टीले भन्दा राम्रो काम गर्ने योजनाका साथ जानुपर्छ, निर्वाचन जित्नुपर्छ भनिरहेका हुन्थ्यौँ। त्यस्तै भइदियोस् भन्ने चाहना थियो। आज हाम्रो पार्टीको नेता प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ, तर हामी चाहन्थ्यौँ, प्रधानमन्त्री शेरबहादुर देउवा पनि चाहनुहुन्थ्यो कि नेपालमा यतिखेर नेपाल कम्युनिस्ट पार्टीकै सरकार रहेर स्थिर सरकारका साथमा यो अवधिको सदुपयोग भएर हामी प्रतिपक्षीय भूमिका निर्वाह गरेर 5 वर्षपछिको आवधिक निर्वाचनमा सरकारको परिवर्तन गर्ने एउटा सङ्कल्पका साथ आउने अवस्था बनोस् भन्ने कुरा हामी सबै चाहन्थ्यौँ। तर त्यस्तो भयो? भएन। आज 2078 सालमा हाम्रो सरकार छ, प्रदेशमा पनि सरकार छ, तर हाम्रो चाहना यो थिएन, हाम्रो चाहना अहिले पनि यो होइन। हाम्रो चाहना नहुँदा नहुँदै पनि यस्तो अवस्था आयो। नेपाल कम्युनिस्ट पार्टी, त्यो पार्टीको नेता प्रधानमन्त्री ओलीको अहङ्कारको कारणले, अयोग्यताको कारणले गर्दा हामी सिङ्गो नेपाल
र हामी सब खास गरेको नि एउटा पुस्ताले नै करिब करिब त्यसको सजाय भोग्नुपर्ने अवस्था बनेको छ। आज हाम्रो अवस्था कस्तो छ? सरकार बदलिने कुरा ठुलो कुरा होइन। हामीले यो जुन अवस्थामा आज हामीहरू छौँ, जुन खालको अस्थिरताको बीचमा छ, अदालत हेर्नुहोस्, संवैधानिक निकायहरू हामीहरू हेरौँ, हाम्रो दलहरू कसरी बनेका छन्, कसरी टुटेका छन्, कसरी बनेका छन्, यी कुराहरू हेरौँ। आज हामी जस्तो अवस्थामा छौँ, यस्तो अवस्था आउँछ भन्ने हामीले सोचेकै होइन। एकातिर यस्तो अवस्था छ, अर्कोतिर लोकतान्त्रिक संस्थाहरू एकपछि अर्को धराशयी र कमजोर बन्दै गएको छ। नेपाल आज जुन ठाउँमा छ, जस्तो भू राजनीतिक अवस्थामा छ, हामी सबैले सोचेका थियौँ हाम्रो यो भू राजनीतिक अवस्था, भारत र चीनको बीचमा रहेको हाम्रो अवस्था हाम्रो शक्ति हो, हाम्रो सामर्थ्य हो। यसको प्रयोग गरेर नेपालले आफ्नो हितमा थुप्रै कुरा लिन्छ भन्ने हामीले सोचेका थियौँ र नागरिकहरूमा एउटा उत्साह हुन्छ भन्ने सोचेका थियौँ। तर ठिक उल्टो भएको छ। अहिले देशभरि साथी भेट्छु, कार्यक्रममा जान्छु, साथीहरूलाई भेट्छु, एउटा ठुलो निराशा छ, एउटा ठुलो छटपटाट छ। किनकि हामीले भन्यौँ 2060 सालमा यही हलमा कतिपटक कार्यक्रम गऱ्यौँ हामीले, यही हुनुहुन्छ बोल्ने वक्ताहरू। हामीले के भन्यौँ? एउटा आन्दोलन हुन्छ, एक दिनमा, एक युगमा एक दिन एकपटक आउँछ, आन्दोलन हुन्छ, संविधान सभा आउँछ, सब ठिक हुन्छ भन्यौँ। आन्दोलन सफल भयो अनि हामीले भन्यौँ अब शान्ति प्रक्रिया हुन्छ, सब ठिक हुन्छ। शान्ति प्रक्रिया भयो अनि हामीले भन्यौँ अब संविधान सभाको चुनाव हुन्छ अनि सब ठिक हुन्छ। संविधान सभाको चुनाव भयो अनि हामीले भन्यौँ अब संविधान बन्छ अनि ठिक हुन्छ। संविधान बनेपछि भन्यौँ हामीले चुनाव हुन्छ अनि ठिक हुन्छ। चुनाव बनेपछि भन्यौँ अब एउटा पार्टीको स्थिर सरकार आउँछ अनि ठिक हुन्छ। स्थिर सरकार आयो, ठिक भएन। अब हामीसँग भन्ने कुरा धेरै रहेन। नागरिक निराश भएका छन्, एक प्रकारले विश्वास गुमाएका छन्। हाम्रो राष्ट्रिय आत्मविश्वास एक प्रकारले सङ्कटमा परेको छ। तपाईँहरूले सुन्नुभएको छ, चिया पसलमा, टोलमा, चोकमा, चौतारामा संविधानमाथि प्रश्न उठ्न थालेको छ, व्यवस्थामाथि प्रश्न उठ्न थालेको छ। यस्तो अवस्थामा काङ्ग्रेसको अधिवेशन हुँदैछ 78 सालमा। अगाडिको बाटो के हुन सक्छ? अगाडिको बाटो हामी काम गर्न नसक्ने एउटा चक्रमा, गोल चक्करमा फसिराख्न सक्दछौँ, वा हामीले काम गर्न सकेनौँ भन्ने नाममा फेरि व्यवस्थामाथि प्रश्न उठ्ने अवस्था। फेरि व्यवस्था बदलौँ, काम लागेन, संविधान काम लागेन, संघीयता काम लागेन। यो के जसरी हामीले 48 साल पछाडि संसदीय व्यवस्था काम लागेन भनेर एउटा अस्थिरताको जन्जिरमा हामीहरू पर्यौँ, वा 15 साल पछाडि संसदीय व्यवस्था काम लागेन भनेर पञ्चायतको एउटा चक्रव्यूहमा हामी 30 वर्ष पर्यौँ। नेपालमा प्रत्येक पटक हामी आन्दोलन गर्छौँ, सफलता प्राप्त गर्छौँ, अनि हामी डेलिभर गर्न सक्दैनौँ। अनि डेलिभर गर्न नसक्दै गर्दा पात्र, प्रवृत्ति, योग्यतामाथि प्रश्न नउठेर व्यवस्थामाथि प्रश्न उठ्छ, अनि व्यवस्था धरापमा पर्छ, अनि फेरि 10 वर्ष 15 वर्ष हामी जान्छौँ, गुमाउँछौँ, अनि फेरि आन्दोलन गर्छौँ। फेरि त्यही चक्रमा नेपाल पर्ने त होइन। हाम्रो अगाडिको प्रश्न यो अहिलेको प्रश्न। हाम्रो अगाडिको अर्को प्रश्न भनेको संसारभरिको डेमोक्रेसीमा धेरै ठाउँमा, चाहे त्यो संयुक्त राज्य अमेरिकाको योभन्दा अगाडिको राष्ट्रपतिको चुनाव होस्, चाहे त्यो ब्राजिलको चुनाव होस्, चाहे त्यो पोल्यान्डको चुनाव होस्, चाहे त्यो युक्रेनको चुनाव होस्, चाहे त्यो पश्चिमका देशहरूको हुन्, चाहे त्यो दक्षिण अमेरिकाको देशहरूको होस्, हामीले के देख्यौँ पछिल्लो समयमा? लोकतन्त्रमा निर्वाचन जुन सबैभन्दा जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउने माध्यम हो, निर्वाचनमा एउटा नेता जान्छ, जनतालाई तर्साउँछ, कहीँ धर्मको नाममा, कहीँ जातको नाममा, कहीँ राष्ट्रियताको नाममा, कहीँ गरिबीको नाममा तर्साउँछ, अनि जनता डराउँछ। अनि त्यो डरको उपचार म मात्र हुँ भनेर भन्दछ। डराएको जनताको आधारमा जनमत ल्याएर जनमतको दुरुपयोग गर्ने, लोक रिजाइ गर्ने एउटा डेमोगोग, एउटा पपुलिस्ट आउँछ जनताको निर्वाचनबाट र डेमोक्रेसी त्यसले खान्छ। अर्को सम्भावना नेपालमा त्यो हुन सक्दछ। यसको बीचमा हामी हाम्रो अधिवेशन गर्दैछौँ। त्यसैले म काङ्ग्रेसको महामन्त्रीको उम्मेदवारको रूपमा तपाईँहरूको बीचमा आफूलाई प्रस्तुत गर्दै गर्दा यो अधिवेशनपछि आउने काङ्ग्रेसले यो परिवेशमा जनताको बीचमा उभिएर दृढ विश्वासका साथमा, आफू मात्र विश्वास राखेर जनतालाई विश्वास दिलाउन सक्ने एउटा काङ्ग्रेस बनाउनुपर्छ भनेर प्रस्तावित गर्दैछु, जसले 78 सालदेखि 79 सालको मङ्सिरसम्ममा यो 1 वर्षभित्रमा मैले जति पनि सम्भावनाका कुरा गरेँ, ती कुनै पनि सम्भावनाभित्र नेपाललाई पस्न र फस्न दिँदैन। कुनै पनि खालको दुर्घटनाबाट यसले जोगाउँछ। यो संविधान, यो व्यवस्था, यो संविधान, यो व्यवस्था कसैलाई पनि दुर्घटनामा पर्न नदिकन जोगाएर 1 वर्ष यो सरकार यसले चलाउँछ। यो सरकार जति पनि संवैधानिक संस्थाहरूको क्षयीकरण भएको छ त्यसलाई रोक्छ, त्यसलाई सबल बनाउँछ। हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धहरूमा जसरी अप्ठ्यारोहरू देखिएका छन् यसलाई सम्हाल्छ, निर्वाचन गराउँछ। र यो 1 वर्ष सरकार चलाउँदै गर्दा जनताले गएको 4 वर्ष जे कुरा भोगेका छन्
त्यो भोगेको ठाउँमा केही भए पनि राहत दिने, केही भए पनि सम्हाल्ने, केही भए पनि भरोसा दिने काम गर्छ। र यो 1 वर्षको 78 साल मङ्सिरमा हामी कुरा गर्दैछु, 79 साल मङ्सिरभित्र सबै निर्वाचन भइसक्छन्। हामी यो बिचमा कुनै पनि खालको दुर्घटनामा नेपाललाई पर्न दिन्नौँ, हामी सम्हाल्छौँ। अघि दिल्लीजीले चर्चा गर्नुभयो, ओलीले यो गर्नुभयो, नेकपा एमाले गर्छ, अब काङ्ग्रेसले यसका बारेमा टिप्पणी गर्दैन। काङ्ग्रेसले कसले के गर्यो छोडिदिन्छ र काङ्ग्रेसले भन्छ कसले के गर्यो छोडिदिनु। हामी छौँ, काङ्ग्रेस छ, काङ्ग्रेस छ, यसलाई विश्वास गर्नुहोस्। यो देखिने काङ्ग्रेस हो, यो सुनिने काङ्ग्रेस हो, यो काङ्ग्रेसलाई भरोसा गर्नुहोस्। कोहीसँग डराउनु पर्दैन। कुनै पार्टी, कुनै लोक रिजाई गर्ने कुनै व्यक्ति, कुनै पात्र वा कुनै प्रवृत्तिसँग डराउनु पर्दैन। हामी छौँ भनेर भरोसा दिने काङ्ग्रेस यो अधिवेशनबाट निकाल्ने हो। त्यसपछि के? त्यसपछि हामीहरूमध्ये धेरै के भन्ने गर्छौँ, त्यसपछि चुनाव आउँछ अनि चुनाव जित्नुपर्छ, चुनाव तिनै तहको जित्नुपर्छ, म पनि एकै जित्नुपर्छ म पनि भन्छु। तर नेपाली कङ्ग्रेसले यो अधिवेशनबाट मैले प्रस्ताव गरेको विषय हो, नेपाली कङ्ग्रेसले अधिवेशनमा आफैसँग प्रश्न गर्नुपर्छ, चुनाव जित्नुपर्छ होइन, हामीले गर्ने प्रश्न चुनाव किन जित्नुपर्छ, चुनाव हामी किन जित्ने हो। हामीले चुनाव जितेनौँ भने के हुन्छ? हामीले चुनाव जितेनौँ भने हाम्रो कोही दाई वा म वा तपाईँ वा कोही सांसद हुने कुराबाट वञ्चित हुन्छौँ, प्रधानमन्त्री हुने कुराबाट वञ्चित हुन्छौँ, मन्त्री हुने कुराबाट वञ्चित हुन्छौँ। त्यो वञ्चित भयो भने के हुन्छ? त्यो वञ्चित भयो भने के गुमाउँछौँ? तपाईँले होइन, मैले होइन, काङ्ग्रेस मेरो लागि जन्मिएको पार्टी होइन। मैले सुरुमा भने काङ्ग्रेस अरूको लागि जन्मिएको पार्टी हो, आफू होइन अरू, म होइन हामी। हाम्रो अगाडिको प्रश्न, काङ्ग्रेसले चुनाव हार्यो भने के गुमाउँछ? मैले होइन, तपाईँले होइन, तपाईँ र म जस्तो सदस्यता लिएको एउटा काङ्ग्रेसको कार्यकर्ताले होइन, एउटा नागरिकले के गुमाउँछ, के पाउँदैन? यो प्रश्नको उत्तर यो अधिवेशनबाट काङ्ग्रेसले खोज्नुपर्छ र त्यो लिएर जानुपर्छ। र 2006 सालमा जसरी काङ्ग्रेसको एउटा सदस्य बन्दै गर्दा त्यो सदस्य कस्तो प्रश्न थियो हेर्नुहोस् त। त्यो 2006 सालमा काङ्ग्रेसको सदस्य बन्दै गर्दा उसलाई के थाहा थियो? उसलाई के थाहा थियो? म एउटा विचारसँग जोडिएको छु, आन्दोलनसँग जोडिएको छु, क्रान्तिसँग जोडिएको छु, म मारिन सक्छु, मलाई मतलब छैन। कहाँ पुगिन्छ थाहा छैन, तर कहीँ न कहीँ जहाँ पुगिन्छ, जुन दिन पुगिन्छ त्यो उज्यालै हुन्छ भन्ने थाहा थियो, त्योसँग जोडियो। 15 सालपछि पनि त्यही हो। अघि मैले चर्चा गरेँ माओवादीको युद्धको बेलामा पनि त्यही हो। आज हाम्रो अगाडिको प्रश्न फेरि त्यही नै हो। आज हामीले अब 2078 सालको अधिवेशनपछि काङ्ग्रेस पार्टी बलियो हुन्छ अनि यसले चुनाव जित्छ, केवल चुनाव जित्छ, केवल चुनाव जित्छ मात्र भन्यो भने हाम्रो पार्टीको नयाँ क्रियाशील भएको सदस्यले पनि के कुरा बुझ्दछ भने काङ्ग्रेस भन्ने पार्टीको जम्मा एउटा काम छ चुनाव जित्नु, अनि उसले जम्मा त्यही सोच्दछ चुनाव जित्नु मात्र यसको काम हो भने त्यसपछि त्यो जितिने चुनावभित्र म पनि पर्नु पर्दछ भन्ने सोच्दछ। अनि तल वडा अध्यक्ष हुने, वडा सदस्य हुने, मेयर हुने, प्रधानमन्त्री हुने, मन्त्री हुने, सांसद हुने भन्दा बाहेक एउटा काङ्ग्रेसको सदस्यलाई काङ्ग्रेस हुनुको अर्थै लाग्दैन। किन हुने? के को लागि भएको? त्यसैले आज काङ्ग्रेसलाई एउटा नयाँ सपना चाहिएको छ, नयाँ सङ्कल्प चाहिएको छ, नयाँ कार्यक्रम चाहिएको छ। र मैले त्यस कारणले गर्दा महामन्त्रीको रूपमा म यहाँहरूको बिचमा 2070 सालको चुनावको बेलामा, आम निर्वाचनको बेलामा पार्टीमा मैले प्रस्तावित गरेको र त्यस पछाडिको अघिल्लो पटक नेपाली कङ्ग्रेसको अधिवेशनमा पनि महामन्त्रीको उम्मेदवार हुँदै गर्दा यसै गरिकन यही हलमा प्रस्तावित गर्ने भनेर तयारी गरेको, तर श्रद्धेय नेता सुशील कोइराला स्वर्गवास भइसके पछाडि रोक्नु परेको कार्यक्रम म त्यो बेला म सम्झन्छु। त्यसमा गएको 4-5 वर्षको मेरो आफ्नो अनुभवलाई राखेर थप यसलाई परिमार्जन र परिष्कृत गरेर मैले आफूले अगाडि तयार गरेको सम्बन्धित नेपाल सम्मानित नेपालीको एउटा कार्यक्रम प्रस्तुत गरेको छु। यो कार्यक्रम महामन्त्रीको रूपमा म नेपाली कङ्ग्रेसमा प्रस्तावित गर्छु, किनकि काङ्ग्रेसको महामन्त्री केवल महामन्त्रीको कुर्सीमा बस्ने मात्र होइन। काङ्ग्रेसको महामन्त्री भनेको काङ्ग्रेसको राजनीतिक लाइन, काङ्ग्रेसको राजनीतिक कार्यदिशाको प्रस्तावक पनि हो। उसले गणगण गर्ने होइन, उसले यो भएन त्यो भएन भन्ने होइन, उसले प्रस्ताव गर्ने हो। यो महामन्त्रीको कुर्सी भनेको कुनै बेला गणेशमान बसेको कुर्सी हो, कुनै बेला सूर्यप्रसादको, र कुनै बेला यो महामन्त्रीको कुर्सी भनेको कुनै बेला गिरिजाप्रसाद बसेको कुर्सी पनि हो। यो महामन्त्रीको यो ठाउँबाट त्यो राजनीतिक लाइन प्रस्तावित गर्ने जिम्मा पनि महामन्त्रीको हो। र सम्बन्धित नेपाल सम्मानित नेपालीको कार्यक्रम मैले प्रस्तावित गरेको छु। म यसको बारेमा लामो जान चाहन्न, मैले यसलाई तयारी गरेको सबै बुकलेट तपाईँहरूलाई म वितरण गर्नेछु पर्सि अधिवेशनको दिनमा, तर छोटकरीमा मात्र यसको बारेमा म चर्चा गर्छु। तपाईँहरू सबैले सुन्नुभएको छ, खास गरिकन एउटा पार्टी एउटा नेताको मुखबाट पटक पटक अबको हाम्रो कार्यक्रम समृद्ध नेपाल सुखी नेपाली।
हाम्रो कार्यक्रम समृद्ध नेपाल सुखी नेपाली होइन, समुन्नत नेपाल सम्मानी नेपाली हो। एन्ड देयर इज अ फन्डामेन्टल डिफरेन्स, आधारभूत फरक छ यो कार्यक्रममा। समृद्ध नेपाल के भयो भने समृद्ध हुन्छ नेपाल। नेपालमा एयरपोर्टको संख्या बढ्यो भने, नेपालमा चुचो रेल 2 तिरबाट आयो भने, नेपालमा पानी जहाज दौड्यो भने, नेपालको बाटोहरू फराकिलो भयो भने, धरहराको टुप्पोबाट हेर्न पाइयो भने, अनि भ्यू टावर बन्यो भने नेपाल समृद्ध हुन्छ। मैले कसैमाथि व्यङ्ग्य गरेको होइन, तपाईले ध्यानपूर्वक सोच्नुहोस्। समृद्ध नेपालको परिकल्पनाकारले बोलेको एकपटक भाषणलाई त्यसभित्रका शब्दमा लयमा नजानुस्, सबस्टेन्समा जानुस्। त्यसले के को खोजी गरेको छ? यो यहाँ मात्र होइन, संसारको थुप्रै ठाउँमा थुप्रै नेताहरूले समृद्धिको सपना देखेका छन्। त्यो समृद्धिभित्र रेल छ, तर रेलमा चढ्ने मान्छेको बारेमा अत्तो पत्तो छैन। त्यो समृद्धिभित्र अग्लो भ्यू टावर छ, त्यो धेरै अग्लो भएकोले तल भुइँका मान्छेहरू देखिँदैनन्। यो समुन्नत नेपालको सपना हो। समुन्नत नेपाल कुनै गन्तव्य होइन, यो एउटा निरन्तरको प्रयत्न हो, यो एउटा राष्ट्रिय सङ्कल्प हो, निरन्तरको यात्रा हो। यसको पनि स्केल हुन्छ। आज हामीले समुन्नत नेपालको सङ्कल्प गर्दै गर्दा जब हामी 5 वर्षपछि अर्को अधिवेशनमा यही उभिन्छौँ, नेपाल समुन्नतितर्फ कतिको अगाडि बढ्यो भन्ने कुरा नाप्ने हो। त्यो नाप्ने स्केल हुन्छ। वंशको आधारमा, जातको आधारमा, लिङ्गको आधारमा कसैले पनि प्राप्त गर्ने विशेष अधिकार आजभन्दा भोलि, भोलिभन्दा पर्सि घट्दै गयो भने हामी समुन्नतितर्फ लाग्दै गयौँ भनेर हामी भन्दछौँ। कुनै पनि नेपाली कसको घरमा जन्मियो, कसको परिवारमा जन्मियो, कल्पना गर्नुहोस् त, एकपटक आँखा चिम्म गर्नुहोस् त, सम्झनुहोस् त। कसैको पनि आफ्नो परिवारमा आश्रित भएको कुनै एउटा श्रमिक सम्झनुहोस् त, मजदुर सम्झनुहोस् त, र त्यसको परिवारमा आफूलाई जन्मेको कल्पना गर्नुहोस् त। आज त्यो एकैछिन तपाईँ र मलाई के लाग्छ, आजको दिनमा तपाईँ र म आफ्नो योग्यताको कारणले गर्दा मात्र यहाँ उभिएका छौँ भन्ने लाग्छ। तर उसको परिवारमा एकपटक जन्मिएको, हाम्रो आमाको काखबाट म नजन्मिएर म उसको काखमा, उसको आमाको काखमा जन्मिएको भए आज म कहाँ हुन्थेँ? यो अवस्था जस्ताको तस्तै राखेर सडक चौडा बनाएर त्यो समृद्धि हुँदैन। कसको घरमा जन्मियो, कसको परिवारमा जन्मियो, त्यसको आधारमा भाग्य र भविष्य ठोकेर रहने कुरा बदलियो भने बल्ल त्यो समुन्नतितर्फ गएको हुन्छ। प्रत्येक नेपाली त्यो असीमित क्षमताको प्रयोग गर्नको लागि उसलाई न्यूनतम कुराहरू चाहिएको छ। शिक्षा, स्वास्थ्य, सुरक्षा, न्यूनतम कुरा चाहिएको छ। आजभन्दा भोलि त्यो बढ्दै गयो भने हामी समुन्नतितर्फ बढ्दै गयौँ भनेर भन्छौँ। हाम्रा विभेदका संरचनाहरू, हिंसाका संरचनाहरू घट्दै गयो, कमजोर हुँदै गयो भने हामी समुन्नतितर्फ बढ्दै गयौँ भनेर भन्छौँ। हामी फरक फरक जातिका मानिसहरू छौँ, फरक फरक भाषाका मानिसहरू छौँ। हाम्रो भाषा, जाति, धर्म, संस्कृति सबैमा गौरव गर्न पायौँ। अनि हाम्रो सामूहिकताको भावनाबाट नेपाली भएको कुरामा गौरव गर्दै जाने अवस्था बन्दै गयो भने हामी समुन्नतितर्फ लम्कँदै गयो भनेर भन्छौँ। त्यसैले समुन्नतिको स्केल र समृद्धिको स्केलमा फरक छ। यो स्केलमा नेपाली कांग्रेसले देशलाई अगाडि बढाउने हो। यो स्केलमा अगाडि बढाउँदै गर्दा मैले स्केलको कुरा त गरेँ, तर कुनै पनि राजनीतिक सङ्कल्प पुरा गर्नको लागि एउटा सैद्धान्तिक एउटा रूपरेखा चाहिन्छ, एउटा थियोरिटिकल फ्रेमवर्क चाहिन्छ। यसको थियोरिटिकल फ्रेमवर्क के हो? मैले प्रस्ताव गरेको छु। यसको थियोरिटिकल फ्रेमवर्क सामाजिक लोकतन्त्रको फ्रेमवर्क हो। म यो बेलामा जननायक बीपी कोइरालालाई सम्झन्छु। नेपाली कांग्रेसको संस्थापक नेता मात्र होइन, नेपालको राजनीतिक आन्दोलनको शिखर पुरुष, नेपालको 2007 सालको क्रान्तिको, त्यसको क्रान्तिको स्रष्टा मात्र होइन। त्यो क्रान्तिको त्यो जुन चेतना नेपाली समाजले त्यहाँबाट अगाडि पायो, त्यो चेतनाको पृष्ठमा कोही थिए भने बीपी कोइराला र बीपी कोइरालासँगै काम गर्ने आदरणीय नेताहरू हुनुहुन्थ्यो। तर बीपी कोइरालामाथि हामी कांग्रेसले पटक पटक अन्याय गरेका छौँ, खास गरिकन हाम्रो पुस्ताको कांग्रेसले। हामी बीपीको फोटोमा माल्यार्पण गर्छौँ र के बिर्सन्छौँ भने बीपी एउटा दार्शनिक, बीपी नेपाली समाजको शिखर पुरुष, तर सँगसँगै बीपी एउटा पार्टीको नेता पनि हो। बीपी एउटा पार्टीको नेता हो जसले निरन्तर सिक्दै जानुभयो, फरक फरक परिवेशमा काम गर्नुभयो। म कहिलेकाहीँ साथीहरूले म एउटा उदाहरण समातेको हेर्छु। बीपीले एउटा सन्दर्भमा भन्नुभयो, राज संस्थासँग हाम्रो घाँटी जोडिएको छ, तर त्यही बीपीले अर्को सन्दर्भमा के भन्नुभयो भने आधुनिक युगमा राजतन्त्र बोकेर हिँड्नु भनेको एउटा मुर्दा बोकेर हिँडेको जस्तै हो भनेर पनि भन्नुभयो। हामी कहिलेको बीपी पढ्ने? बीपीले कुन परिवेशमा कुन स्टेटमेन्ट दिनुभयो? यही कुरा समाजवादको सन्दर्भमा पनि हो। बीपी कोइरालाले कुनै एउटा सन्दर्भमा भन्नुभयो नेपालमा ठुल्ठुलो उद्योगहरू चाहिन्छ, पहिला औद्योगिक क्रान्ति गर्नुपर्छ। उदाहरण दिएर भन्नुभयो
वही बिपी कोइरालाले 2033 साल पछाडि खास गरिकन जब नेपाल फर्कने बेलामा गान्धीको पछिल्लो समयको प्रभाव पछाडि बिपीले भन्नुभयो म अब ठुला उद्योगहरूको पक्षमा छैन, म सानसाना कुराको पक्षमा। तपाईले पढ्नुभएको बिपी कोइरालाको सम्झाउनुहोस् त। हामीलाई ट्र्याक्टर किन चाहियो, हामीलाई चाहिँ परिमार्जित हलो चाहिएको छ, फेरि बिपी कोइराला हो। त हामी यो भन्दै गर्दा के बिर्सन्छौँ भने बिपी कोइराला एउटा क्रान्तिको नेता हुनुहुन्थ्यो, एउटा राजनीतिक दलको नेता हुनुहुन्थ्यो, एउटा पार्टीको कार्यकर्ता हुनुहुन्थ्यो र त्यो समयमा काम गरिराख्नु भएको थियो। बिपी आफै इभल्भ भइराख्नु भएको थियो, बिपी आफै बदलिराख्नु भएको थियो, सिकिराख्नु भएको थियो। एउटा काङ्ग्रेसले सोच्ने भयो भनेको त 2078 सालमा त्यस्तो डाइनामिक बिपी हुनुभएको भए कसरी सोच्नुहुन्थ्यो होला भनेर पो सोच्ने होला त हामीले त, कि त्यही अड्केर बस्ने अब। अनि बिपी कोइरालाको बाटो छोड्यौँ बिपी कोइरालाको बाटो छोड्यौँ भनेर दिनरात रोएर बस्ने, कि बिपी कोइराला हुनुभएको भए कुन बाटो हिँडाउनुहुन्थ्यो होला भनेर कल्पना गर्ने। बिपी कोइरालाको समाजवादको बाटो छोड्यौँ, बिपी कोइरालाले भनेको बाटो छोड्यौँ। सबैभन्दा बढी हामी कहिले रुन्छौँ? 2049 सालदेखि 2051 साल, 48 सालमा काङ्ग्रेसको सरकार बनेर 2051 सालसम्मको 3 वर्षको अवधिमा हामीले केही गल्ती गरेको, हामी केही कुरामा चुक्यौँ, हाम्रो पार्टीको द्वन्द्वको हामीले व्यवस्थापन गर्न सकेनौँ। तर नेपालको इकोनोमीमा हामीले हेऱ्यौँ भने आज नेपालको अर्थतन्त्र टिकेको छ भने त्यही 3 वर्षमा लिएको आर्थिक नीतिको कारणले गर्दा टिकेको छ। नेपालमा सबैभन्दा बढी उद्योग खोलिएको कहिले? 48 देखि 51 को बीचमा। तर एउटा कम्युनिस्ट पार्टीको कार्यकर्ता मञ्चमा उभिन्छ र के भनिदिन्छ, ल हेर उद्योग बेचेर आउने काङ्ग्रेस गीत गाइदिन्छ, बाँसबारी पनि बेच्यौ, गोरखकाली पनि बेच्यौ, यो पनि बेच्यौ, त्यो पनि बेच्यौ। अनि काङ्ग्रेस कपाल बनाउन थाल्छ, होला कि होला। अनि राति फर्केर के भन्छ भने काङ्ग्रेस राम्रो हुन्थ्यो, बिपीको बाटो चटक्कै छाडिदियो, बेच्दियो, अर्काले भनिदियो पत्यायो। तर हामी कहिले के हेर्दैनौँ, हामी कहिले के पढ्दैनौँ वा कहिलेकाहीँ त्यसको गहिराइमा पुग्दैनौँ कि 48 सालमा काङ्ग्रेसले सरकार बनाउँदै गर्दा सरकारले सञ्चालन गरिरहेको उद्योगहरूको वर्षको घाटा मात्रै जम्मा 12 अरब राजस्व उठाउँदै गर्दा 1 अरब रुपियाँ त घाटा मात्रै तिर्नु पर्थ्यो। त्यो बेलामा बिपी हुनुभएको भए त्यसै गरी बिपी मात्र होइन, अलिकति पनि सुजुद भएको कोही पनि नेताले त्यही नै गर्थ्यो। त्यो नगर्ने भएको भए नेपाल कम्युनिस्ट पार्टीको एकमाना सरकार हुँदै गर्दा उसले जुत्ता कारखाना किन खोलेन, उसले चुरोट कारखाना किन खोलेन, उसले कागज कारखाना किन खोलेन? हामी प्रश्न गर्दैनौँ। हामी के भन्छौँ, उसले हामीलाई गीतमा कवितामा उसले व्यङ्ग्य गर्छ, बेच्यौ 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 भन्छ, हामी पत्याउँछौँ, होला होला भन्छौँ। अनि आत्मग्लानीले हामीले त्यसलाई थिच्छ हामीलाई, किनभने हामीलाई एउटा तर्साइदिएको छ कि हामीले बिपीको बाटो छोड्यौँ। हो, थुप्रै कुरामा छाडेका छौँ, थुप्रै कुरामा चुकेका छौँ। कहाँ छाड्यौँ, कहाँ चुक्यौँ, त्यसको समीक्षा गरौँ, खोजौँ त्यसलाई। तर हामीले जहिले पनि एउटा बास्केटमा हालिदिएर हामीले छोड्यौँ, हामी भत्क्यौँ भनेर भन्यो भने हामी कहीँ पनि पुग्दैनौँ।